हामीसँग अब यो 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 जीवन सात जुनी भन्छ होइन, अब सात जुनी चाहिँ हुन्छ कि हुँदैन, तर यो जुनीमा चाहिँ सातौँ जुनीसम्म गरी खुसी भएर रमाइलो गरेर बाँच्न सहकार्य गर्न मन छ, म सधैँ खुसी छु है। थ्याङ्क यू। लभ म्यारेज भन्दा पनि मैले धेरै मन पराउँथेँ, कल्पनाजी मन त्यति पराउँदैन थिएँ क्या, तर मैले फोर्सफुल्ली मैले बिहे गरेँ। नमस्कार, म सिमरन कुवर र तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम टिएनटी विशेष। भ्यालेन्टाइन्स विक सुरु भए लगतै हामी यो विकभरि नै हजुरको सामु धेरै इन्सपिरेसनल र एकदम रमाइलो जोडीहरूसँग गफगाफहरू प्रस्तुत गर्नेछौँ। र आज हामीसँग यस्तै नै एक जोडी हुनुहुन्छ, मिस्टर वासु आचार्य एन्ड हिज वाइफ मिसेस कल्पना आचार्य। स्वागत छ हजुर हाम्रो कार्यक्रममा। धन्यवाद। के छ हजुरको हालखबर? ठिक छ, रमाइलो। अब आज भ्यालेन्टाइन्स विक चलिरहेको छ होइन, भ्यालेन्टाइन्स विककै कुरा गरौँ। आज रोज डे छ, सरले म्यामले रोज दिनुभयो कि भएन त आज रोज डेको मौकामा? बिहान मैले दिएँ, स्वीकारेँ। हजुर यहाँ पनि रोज छ, फेरि एकचोटि हजुरलाई मायाले दिनु मन लाग्छ भने दिँदा हुन्छ फेरि एकचोटि। तिमीसँग अब यो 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 जीवन सात जुनी भन्छ होइन, अब सात जुनी चाहिँ हुन्छ कि हुँदैन, तर यो जुनीमा चाहिँ सातौँ जुनीसम्म गरी खुसी भएर रमाइलो गरेर बाँच्न सहकार्य गर्न मन छ, म सधैँ खुसी छु है। थ्याङ्क यू हजुर। अब भ्यालेन्टाइन्स डेकै कुरा गरिराख्नु पर्दा चाहिँ पहिलाको हजुरको जस्तो मेमोरी चाहिँ के छ भ्यालेन्टाइन्स डेमा चाहिँ कतै घुम्न गएको या कसले कसलाई सरप्राइज दिएको त्यस्तो चाहिँ के छ हजुरको मेमोरी? हामी पोखरा घुम्न गएको थियौँ छोरो कल्पना र म, अहिले छोरी जन्मिसकेपछि हामी कहीँ घुम्न पनि जानु भएको थिएन, सरप्राइज पनि दिनु भएको थिएन, आज पनि सरप्राइज नै हो नि। अब हजुरको फर्स्ट हुन्छ नि, फर्स्ट भ्यालेन्टाइन चाहिँ कस्तो भएको थियो? फर्स्ट भ्यालेन्टाइनमा त लगभग हामी त्यो बेला इलेक्सन आएको थियो, त्योभन्दा अगाडि चुनाव आएको थियो, त्योभन्दा अगाडि भेट भएको थियो। त्योभन्दा अगाडि मैले भ्यालेन्टाइन डेको प्रपोज मात्रै गरेको थिएँ, मन पराउँछु माया गर्छु भनेको थिइनँ, मैले सिधै बिहे गर्छु भनेको थिएँ त्यो बेला सायद, त्यो त 12 वर्ष अगाडि कुरा। म बिहे गर्छु भन्दा हुँदैन अहिले, मलाई थाहा छैन, मलाई आइडिया छैन यो कुरा, म घरमा खबर गर्नु त्यही भ्यालेन्टाइन डेकै अघिल्लो दिन होला सायद, त्यति बेला यो यो संविधान सभाको चुनाव पनि हुन खोज्दैछु, त्यो त्यही माहौल त्यो बेला मैले फाग्न 18 गते हो हाम्रो बिहा भएको टाइम, उस्तै उस्तै हो। अनि सरले चाहिँ त्यो भनिराख्दा चाहिँ प्रपोज गरिराख्दा चाहिँ हजुरको चाहिँ कस्तो आएको थियो रियाक्सन? फर्स्ट चाहिँ के लागेको थियो मनमा चाहिँ? मलाई त केही आउँदैन थियो, केही जान्दैन थिएँ होइन, हजुर हजुर, भन्दा लाज लाग्छ मलाई त्यो के होला भ्यालेन्टाइन डे भनेको, पनि म बुझ्ने त्यति जानेको थिएँ, सानै सानै थिएँ, सानै 19 इयर्स थिएँ। त्यही पनि अब हामी गाउँमा एसएलसी सकेर प्लस टू भर्खर पढ्न आएको थियौँ होइन, प्लस टू सकेको थिएँ, मलाई त्यो भ्यालेन्टाइन डे माया प्रेम त्यति थाहै थिएन। हजुरको लभ म्यारेज हो? लभ म्यारेज भन्दा पनि मैले धेरै मन पराउँथेँ, कल्पनाजी मन त्यति पराउँदैन थिएँ क्या, तर मैले फोर्सफुल्ली मैले बिहे गरेँ फोर्सफुल्ली। अब लभ म्यारेज कुरा गर्दा चाहिँ सुरु चाहिँ कहाँबाट भयो, लाइक कसरी मन पराउनु भयो, कसरी भेट भयो सुरुवात? सुरुमा मेरो अङ्कलको अफिसमा एकाउन्टेन्ट कल्पना, त्यही बेला मैले यसो देखेँ। त्योभन्दा अगाडि एउटा कुनै घटना घटेको थियो गाउँको यहीँ काठमाडौँमा, त्यो उनको पनि चिनेको मान्छे, मेरो पनि चिनेको मान्छे, त्यहीँ एउटा केही समस्याको समाधानहरू गर्ने ताकाखेरि हामी चाहिँ देखादेखी भएको, तर त्यति बेला मलाई चाहिँ अलिक मदेखि चाहिँ रिसाकी रहेछ कि मैले बढी त्यहाँ अलिक बढी हस्तक्षेप गरेँ भनेर, त्यो मैले पछि थाहा भएको कल्पनाले भनिदिन्छ। पछि चाहिँ अङ्कलको अफिसमा भेट्ने भेट चाहिँ मलाई चित्त बुझ्यो, मलाई मन पर्यो, मलाई नै मन पर्यो, अनि त्यसपछि म अब यही भ्यालेन्टाइन डे ताकातिरै म बिहे गर्छु भन्नु भने अब मलाई हुँदैन, मलाई थाहा छैन भनेपछि अनि मैले मम्मीलाई फोन गरेँ उहाँको, अनि मेरो बुवालाई फोन गरेँ मैले, बुवाले त 2-4 दिन अगाडिसम्म बिहे गर्ने हो त भनेर त्यतिकै भन्नुभएको थियो मलाई, अरू नै यो बिहे गर्ने छ कन्सेप्ट छ भने भन्न जस्तो कुरा कहाँ हुन्छ भन्ने मान्छे 5-7 दिनपछि भिएको कुरा गर्छ, अचम्म ल अचम्म के हो यो, त्यतिकै हुन्छ र भनेर भन्नुभएको थियो बुवाले। अनि उहाँको मम्मीलाई भन्दा हुन्छ अब बसेर सल्लाह गरौँ भनेपछि अनि चाहिँ हामी बुवालाई लिएर गएर हामी अङ्कलहरू दाईहरू माग्न पनि गएको, माया पनि गरेको, अफेयर पनि थियो मेरो व्यक्तिगत तर्फबाट, कल्पना त त्यति आइडिया नै छैन त्यो अफेयरको, त्यति आइडिया भएको रहन्छ। अनि मैले चाहिँ मेरो विचारमा चाहिँ मेरो फोर्सफुल्ली बिहे हो। अब जस्तै सरले चाहिँ सिधै अब घरमै फोन गर्दा चाहिँ हजुरलाई चाहिँ कस्तो भएको थियो, एक्कासी अब घरमै फोन गरेर डर लाग्थ्यो
एकदमै डर लाग्थ्यो. अब मेरो बुवा पनि बाहिर हुनुहुन्थ्यो, अनि मेरो भाइ अनि बुवा मम्मीदेखि चाहिँ म एकदम डराउने. भाइदेखि नै असाध्यै डर लाग्ने, धेरै माया गर्ने म भाइलाई. अनि यस्तो कुरा गर्दाखेरि नौलो लाग्थ्यो, तर पनि फेरि त्यतिकै हुन्छ हुन्छ मात्रै भनिरहने क्या म चाहिँ जे सोधे पनि. अब जुन हालै हाम्रो लकडाउन भएको थियो होइन, एकदम कोरोना भाइरसको कारणले गर्दा, त्यतिखेर चाहिँ फ्यामिली टाइम चाहिँ कसरी स्पेन्ड गर्नुभयो होइन? जस्तै अब हजुरको छोरा पनि छ भन्नुभयो, छोरा अनि हजुर सबैजनाको फ्यामिली टाइम चाहिँ कस्तो भयो? के के गरेर बिताउनु भयो त्यो टाइम चाहिँ? त्यो बिचमा चाहिँ हामी मेन्टल हेल्थमा लागेकोहरूले चाहिँ त्यसको एउटा त हाम्रो अवसर पनि भयो, हामीलाई हाम्रो कला प्रस्तुत गर्ने हाम्रो ज्ञान, हाम्रो टेक्निकहरू, सूत्रहरू, सिद्धान्तहरू, फिलोसोफी केही होइन स्ट्राटेजीहरू सपोर्ट गरिदिने त्यो अवसर पनि प्राप्त गऱ्यौँ. त्यो बेलामा चाहिँ हामीले अनलाइन सपोर्ट गर्ने, अनिखेर मान्छेहरूलाई अवेरनेस प्रोग्रामहरू दिने, खुसी हुनलाई ट्राई गराउने, कोभिडसँग डिफेन्स गर्ने, धेरै एन्सियस बन्न आत्तिन जरुरी छैन भनेर हामीले सपोर्ट गऱ्यौँ. त्यो त्यो बिचमा चाहिँ अब हामीले लगभग प्रत्येक दिन लाइभ पनि गऱ्यौँ. त्यो बेलामा मान्छेलाई सपोर्ट पनि भएको थियो. दिउँसो चाहिँ कल्पना म अनेक टेक्निकहरू लगाएर हामीलाई त एकदम राम्रो भएको थियो, किनभने अब त्यस्तो लकडाउन त फेरि आउला नआउला है. तर मलाई त धेरै रमाइलो भएको थियो त्यो बेलामा. अब नानी पनि सानी, नानीको लागि पनि टाइम दिन पाइयो, उहाँसँग पनि फुल टाइम उहाँको कामलाई मैले धेरै सहयोग गर्थेँ. उहाँले भन्ने नभन्ने होइन, क्यामेरा मिलाइदिने, किन बाबु पनि केही समय गाउँ गएको थियो. अनि बेलुका बेलुका लाइभ हुन्थ्यो, त्यो बस्थ्यौँ, रमाइलो हुन्थ्यो. अब हामी जब होल्डरलाई बच्चा हेरेर घर बस्नु त धेरै अपर्च्युनिटी थियो, धेरै रमाइलो भयो. छ महिनामा बाबा मम्मी सँगै बस्नु भन्दा नानीलाई धेरै धेरै राम्रो भएको, सपोर्ट भयो. बाबु झन् खुसी. दुई महिना जति चाहिँ बाबु अलि डर पनि भयो नि त, हामी अफिस जाने बाबुलाई डर हुन्छ भनेर हजुर हजुरआमासँग पठाएको थियौँ हामीले गाउँमा. त्यसपछि चाहिँ बाबु तिन महिनापछि हामीले ल्यायौँ. त्यो टाइममा एकदम रमाइलो, खानपिन त्यस्तै, घरको मात्रै खाने, कुनै केही सबै रमाइलो मात्रै भएको थियो कि. म त सोच्थेँ लकडाउन फेरि होस् म त्यस्तै. हजुर, अब एउटा म्यारिज होइन, म्यारिजको चाहिँ एउटा डेफिनेसन भनौँ न, हजुरको चाहिँ म्यारिजको डेफिनेसन चाहिँ के छ हजुरको? अब दुईजना एक हुने भनिसकेपछि सबभन्दा पहिला त एक्सेप्ट गर्नुपर्छ बानी, स्वभाव, बेहोरा, उहाँको जुन पर्सेप्सनहरू, उसको एटिट्युडहरू सबै एक्सेप्ट गर्नुपर्छ. आफूलाई चित्त नबुझेको छ भने कतिसम्म परिवर्तन गर्न सकिन्छ त्यो चाहिँ बिस्तारै बिस्तारै ट्राई गरिदिने, मेरो अनुसार बनोस् जस्तो थोरै है. फेरि सबै सर्वस्वै मैले जे सोच्छु त्यही चाहिँ जरुरी छ चेन्ज हुन भन्छ नि. त्यो त्यो विवाह राम्रोसँग टिक्दैन भने त्यसले कन्फ्लिक्टहरू सिर्जना गर्छ, त्यसले अन्तर्द्वन्दहरू निम्त्याउँछ, अनि त्यसले चाहिँ विरोधाभास प्रकारको त्यो डिसफङ्सनल क्यारेक्टरहरू सिर्जना हुन्छ र अनि फुटतिर जान्छ. होइन ठिक छ, मेरो अलिकति स्वभाव मैले चेन्ज गर्नुपर्छ जुन कल्पनाले चाहेको, मेरो श्रीमतीले चाहेको, होइन यो चाहिँ मेरो बानी गलत नै हो, यो यो गलत हो भन्ने म चेन्ज हुनु हुँदैन, मेरो बानी यस्तै भन्न पाइँदैन. र अरू कुरा एक्सेप्ट गर्ने, अनि केही चाहिँ डिफेन्स गर्न ट्राई गर्ने, केही कुरामा चाहिँ सही दिने, केही कुरामा स्वीकार दिने, केही कुरामा अलिकति रिस पनि देखाइदिने थोरै. मलाई फेरि सहने भन्दैमा फेरि आफूलाई डिप्रेस बनाउने गरी कुनै पनि कुरा सहँदा डिप्रेस हुन्छ भने त्यति बढी सहन पनि होइन, हल्का एङ्गरहरू पनि देखाइदिने, त्यस मेलोडियस बन्न सकिन्छ वैवाहिक जीवन. त्यो कस्तोसम्म चाहिँ ध्यान दिनुपर्छ भने कल्पनाले के चाहन्छन्, के चाहन्नन्, के हो के होइन. अब फेरि कस्तो हुन्छ नि, म अनुसार बन्ने कि कल्पना, कल्पना अनुसार बन्ने म भन्ने हुन्छ क्या. मैले चाहिँ मेरो श्रीमती अनुसार म बनिदिन्छु भनेपछि त सबै कुरा सहजै भइदिन्छ नि. हजुर हजुर. अब एउटा म्यारेजमा चाहिँ एउटा सबभन्दा ठुलो च्यालेन्ज चाहिँ के हुँदो रहेछ जस्तो लाग्छ? च्यालेन्ज पनि त्यही अन्डरस्ट्यान्डिङै हो. बुझ्नलाई सकेन भने त्यो ठुलो च्यालेन्ज हो है. मैले कल्पना श्रीमतीको कुन तरिकाले दुनियाँ बुझेको छ, कसरी व्याख्या गरेको छ उसले आफ्नो जीवनमा, होइन मलाई कसरी हेर्छिन्, कसरी बुझ्छिन् भन्ने कुरा मैले बुझिनँ भने चाहिँ अनिखेर त्यो ठुलो च्यालेन्जको रूपमा आउँछ. च्यालेन्ज पनि त फेरि खुसीको आधार पनि त हो नि, त्यही च्यालेन्जमै त मजा छ, त्यही च्यालेन्जमै ज्ञान छ, त्यसैमा अवेरनेसहरू छ, रमाइलो छ. म अब यो पुरै हजुरको म्यारिड लाइफभरिमै चाहिँ सबभन्दा ह्याप्पिएस्ट मोमेन्ट, सबभन्दा मेमोरेबल मोमेन्ट एउटा हुन्छ नि, त्यो चाहिँ के कुन कुनै मेमोरी छ त्यस्तो? मेरो त प्राय त धेरै छन्. छोरो र कल्पनासँग पोखरा घुम्न जाँदाको रमाइलो छ. अर्को कुरा बुने, हाम्रो छोरी जन्मिसकेपछि त त्यो माहौल धेरै रमाइलो थियो. आश्रम जन्मिँदा पनि मजा आइरहेको थियो. अर्को हामीलाई एकदमै मलाई एकदम इन्जोय गरेको मोमेन्ट चाहिँ
कल्पनाले जब पाइन् वाणिज्य ब्याङ्कमा, त्यो पनि हामी धेरै इन्जोय गऱ्यौँ त्यो बेलामा, होइन गभर्मेन्ट ब्याङ्कमा जब गरिन्थ्यो रमाइलो। अनि अर्को कुरा भनेको मेरो पनि त क्लाइन्टहरू बढ्न थाले, त्यो बढ्न थाल्दा कल्पनाको खुसीहरू हुन्थिन्, खुसी हुँदाखेरि पनि म कल्पना खुसी त झन् मजा आउँथ्यो, आफ्नो श्रीमती खुसी कति मजा आउँछ त्यो, होइन त्यो भएको छ। छ हामी अब घुम्न जाँदाखेरि बाबु नानी हुने भन्दैमै धेरै खुसी भएको थियौँ, अनि पोखरा घुम्न गएको चाहिँ सबभन्दा रमाइलो। हाम्रो बाबु पनि ठिक्कको, धेरै सानो पनि होइन, उसले आफूलाई पनि खाने बस्ने गर्न सक्ने, अनि त्यस पछाडि सबै कुरा म्यानेज भइरहेको, उहाँको काम पनि सुरु भएको, सबै कुरा रमाइलो भएको थियो, धेरै रमाइलो लागेको थियो त्यो चाहिँ। सरले चाहिँ हजुरलाई दिनुभएको अहिलेसम्मको जस्तो प्रिसियस गिफ्ट चाहिँ के छ? गिफ्ट गिफ्टै भनेर कि रिङ या अब जे भए पनि गिफ्ट चाहिँ के छ हजुरले? भर्खरै अस्ति भर्खरै पुगाएरबाट फर्स्ट टाइम टप ल्याइदिएँ, ए टप लान्छु मैले, कति खुसी भएको थियो। अघि अलि अगाडि त अब दुईजना म्यानेज गरेर किनिन्थ्यो नि, अब यसो गर्ने हो यो हामीलाई यो चाहिएको छ, यो यसरी यसरी पैसा म्यानेज गरेर किन्छौँ भन्ने हुन्थ्यो। अनि यसपालि चाहिँ पोखरामा मेरो टप हरायो कि यो मास्कले गर्दाखेरि, मास्क र हेलमेटको कारण, अनि उहाँले ल्याइदिनु भयो, त्यो धेरै खुसी लागेको थियो मलाई। कल्पनाले त मलाई मेरो छोरा मेरो छोरी देख्छ साँच्चै नै, त्यो जति ठुलो गिफ्ट त मैले कहीँ केही सोचेको नि थिएँ। होइन मैले एकदम त मलाई दिन नै आउँदैन त्यति, अनि फेरि मैले ल्याइदिएको कुरा मलाई कहिले ठिक नहुने कहिले नहुने, बाबुले चाहिँ धेरै रहर गर्ने, बाबालाई छुटुक्क दिनुपर्छ है भनेर, अब फेरि चोइस मन पर्दैन भनेर उहाँ र म चाहिँ मिलाएर बरु बाबुलाई चाहिँ सरप्राइज दिन्थ्यौँ कि मैले बाबालाई दिएको भनेर। अब यही हजुरले चाहिँ एकदमै बाबुको कुरा चाहिँ एकदमै धेरै आएकोले चाहिँ न सोधेर, बाबु चाहिँ कति क्लासमा पढ्दैछ, अनि ऊ पनि मेन्टल हेल्थमा चाहिँ यो अवेरनेस प्रोग्रामहरूमा सपोर्ट गर्न ट्राई गर्छ, भिडियोहरूमा पनि कतिले त भिडियोहरू पनि हेर्नुभएको छ बाबुको, सानो बाबु छ 8-9 वर्षको, अनि एन्जाइटी सम्बन्धी डिप्रेस सम्बन्धी केही कुराहरूमा इन्जोय गर्छ। अनि उसको कुरा भनेको चाहिँ खाना बनाउन सिक्न मन गर्छ, अनिखेर घुम्न जान मन, परिवारै घुम्नुपर्छ क्या उसलाई, बाबा मम्मीसँगै गएको चाहिँ उसलाई असाध्यै मन पर्छ, म्यानेज गर्छौँ, ड्रइङहरू गर्छ बाबुले। अनि अर्को मुख्य एक्टिङहरू गर्छ, सब भिडियोहरू युट्युबमा छ हामीले, हजुर हजुर हजुरको युट्युब च्यानल पनि छ, हजुर हजुर हजुर। युट्युब च्यानल चाहिँ कहिले खोल्नु भएको हजुर? हामीले 3 वर्ष अगाडि खोलेको त्यो युट्युब च्यानलमा चाहिँ, अहिले चाहिँ नेपाल र नेपाल बाहिर रहने नेपाली र नेपाली भाषीहरूलाई चाहिँ मेन्टल हेल्थ सम्बन्धी विशेष गरी मानसिक समस्या, त्योमा पनि डिप्रेसन एन्जाइटी अब अलिक जटिल मानसिक समस्याहरू कसरी म्यानेज गर्ने, कसरी डिल गर्ने, कसरी समाधानको उपायहरू खोज्ने, के सिक्ने के नसिक्ने भनेर, त्यो चाहिँ जुन जागरणपूर्ण भिडियोहरू तयार गरेका छौँ। हजुर अब दुईजना इम्प्लोइड भइराख्दा चाहिँ होइन लाइक बच्चालाई टाइम दिन चाहिँ कतिको गाह्रो हुँदो रहेछ, त कतिको अप्ठ्यारो हुँदो रहेछ? यो गाह्रो चाहिँ कल्पनाले झन् महसुस गरिरहेका छन् कति गाह्रो भइरहेका छ, अब गाह्रो त एकदमै धेरै हुन्छ त्यो चाहिँ, अब मैले आफूले भनेर होइन म जस्तो इम्प्लोइहरूलाई पनि थाहा हुन्छ, गृहिणी पनि बन्नुपर्ने, श्रीमती पनि बन्नुपर्ने, अनि त्यसपछि बच्चाको आमा पनि बन्नुपर्ने र बेस्ट इम्प्लोइ पनि बन्नुपर्ने हुन्छ होइन। हामीले अफिसमा पनि केही यताउता अलिकति टाइम यताउता गर्न मिल्दैन, ब्याङ्क जस्तो काममा झन् यति गाह्रो हुन्छ होइन, त्यो आधी बाटोसम्म उता घरपट्टि बच्चा सम्झिन्छ, अनि फेरि यताबाट आयो अफिस सम्झिन्छ कि घरबाट हिँडेपछि, अनि अब त्यस गर्दै पनि अब गर्नुपर्ने बाध्यता हुन्छ, म्यानेज गर्न त गाह्रै हुन्छ, तैपनि मैले अब सकेसम्म सबैतिर मिलाउने प्रयास गरेको छु आजको दिनसम्म होइन। नानी अब 2 इयर्स भइसकेपछि चाहिँ स्कुल हाल्छौँ र अलिक सहज हुन्छ होला, नत्र भने चाहिँ अब नानीलाई त्यति सक्दो, बाबु चाहिँ स्कुल जाने अब रमाउने बेलुका आउँदा हामीसँग हुने भइसक्यो, नानीलाई चाहिँ अलिकति गाह्रो भएको छ, त्यति धेरै टाइम लिन सकेको छैनौँ, तैपनि म्यानेज गरिरहेको छौँ। हजुर हजुर। अब चाहिँ हामी एउटा गेम खेल्दैछौँ होइन, त्यसमा एउटा ऱ्यापिड फायर अबाउट हजुरको हुन्छ नि, लाइक हजुरको पर्सनल लाइफको बारेमै भनौँ न, एउटा ऱ्यापिड फायर जस्तो खेल्दैछ, म क्वेसनहरू सोध्छु अनि आन्सरहरू दिनु होला नि होइन। कसले चाहिँ धेरै सरप्राइजहरू प्लान गर्छ? सरप्राइज कसले धेरै सपिङ गर्छ? कसले चाहिँ रुम 4 बनाउँछ एकदमै? रिसायो भने को चाहिँ धेरै बिरामी पर्छ?
मेरो काम पनि त्यस्तै छ, क्लाइन्टहरू पनि बढी हुन्छन्, अरू कुरा फोनको अलिक बढी मै चलाउँछ। अब हाम्रो अफिसमा चलाउनै पाउँदैन, अनि घर गए बाबु नानीसँग व्यस्त हुन्छु म त, मैले त धेरै नै छोडिसकेँ। कसले निकै नै रमाइलो रह्यो होइन यो सेसन चाहिँ। अब फेरि पनि हामी त्यही अब यही भ्यालेन्टाइन्स विकैतिर जाउँ होइन, जस्तै भ्यालेन्टाइन्स डे भनेर चाहिँ हजुरलाई हुन्छ नि, अब अहिले त मेन चाहिँ अहिलेको जेनेरेसन जस्तै टिनेजरहरूले गर्छ नि त, अब ठुल्ठुलो मान्छेले त यहाँ भ्यालेन्टाइन भ्यालेन्टाइन जस्तो हुन्छ होइन, त्यो विषयमा हजुर चाहिँ कतिको हुन्छ नि ऊ हुनुहुन्छ, अब रोमान्टिक भन्न मिल्छ कि हुन्छ नि, एक्साइटेड त म धेरै छु, किनभने प्रणय दिवस भन्ने बित्तिकै प्रेम दिवस, प्रेम भन्ने बित्तिकै आनन्द, खुसी, रमाइलो। अनि अरू कुरा श्रीमतीलाई अथवा मेरो जीवनसाथीलाई मैले विशेष विशेष दिनहरूमा विशेष विशेष विस गरेर गिफ्टहरू दिएर अथवा घुम्न लगेर अथवा बच्चाहरूसँग केयरिङ सेयरिङको स्ट्राटेजीहरू बनाइदियो भने चाहिँ त्यो त्यो माहौल चाहिँ मेलोडियस अझै हुन्छ र त्यो सधैँ सम्झनको लागि पनि योग्य हुन्छ। हामी अब यस्तो हुन्छ भ्यालेन्टाइन डेमा अरू टिनेजरहरूको लागि छुट्टै स्टाइलले मनाउनुहुन्छ होइन, अब हामी चाहिँ अलिकति एज कन्भर्स गरेपछि नि अब यो दिन त विशेषै भनेर अब फ्यामिलीसँगै अब कहाँ खान नजाने कि घुम्न जाने कि अथवा बेलुका केही बनाएर खाने, अझै पनि उहाँ अब लेट आउनुहुन्छ नि त अफिसबाट, त्यो दिन चाहिँ अलिक छिट्टै आउनु यसो गरौँ है भन्ने चाहिँ हुन्छ। भ्यालेन्टाइन डे जस्तै जति डे दसैँ तिहार चाड पर्वहरू सबै सम्झनाको लागि स्मरण गर्नको लागि त्यहाँ त्यहाँ खेलेका त्यहाँ घुमेका हुर्केका दिनहरू त्यसमा पछिको लागि स्मृति हुन्छ, त्यस कारण त्यो जम्मैले मेलोडियस बनाउनै पर्छ, त्यो दिनहरू चाहिँ एकदमै मेमोरेबल बनाउनै पर्छ मेरो तर्फ चाहिँ। अब सर चाहिँ गीत पनि गाउनुहुन्छ होइन, र म्यामको लागि चाहिँ एउटा गीत गाइदिनुहोस् न त अहिले नेपाली गीत। हजुर हजुर हुन्छ सर। खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै। अब पनि अब फेरि पनि हामी एउटा रमाइलो गेम खेल्नेछौँ होइन, त्यो चाहिँ हजुरको कम्प्याटिबिलिटी टेस्ट हुन्छ, त्यसमा चाहिँ म अब हजुरलाई एउटा क्वेसन सोध्छु अनि हजुरको त्यो आन्सर राइट हो कि होइन भने चाहिँ म्यामले आन्सर दिने, म्यामको बारेमा क्वेसन सोध्छु होइन। ओके, म्यामको फेभरेट प्लेस पोखरा, सरको फेभरेट प्लेस पोखरा नै हो। म्यामको फेभरेट फुड कल्पनालाई भेज मोमो मन पर्छ। सबभन्दा राम्रो बानी भनेको चाहिँ एकदमै पढ्ने, यति पढ्ने कि कल्पनालाई पढ्न पाए चाहिँ केही पनि जाने आफ्नो कोर्सको अथवा एक्स्ट्रा कुराहरू, धेरै राम्रो बानी, त्यो धेरै त्यसले ज्ञानी बनाउँछ क्या मान्छेलाई। हजुर हजुर होइन, पढ्न त धेरै रहर गर्छ उहाँको आइडियाहरू एकदम क्रिएट, जस्तो प्रब्लम केही आयो भने समाधान तुरुन्तै निकाल्ने। कल्पनाको बानी चाहिँ अब कतिखेर रिसाउँछन् भने थाहा नै हुँदैन हामीलाई, त्यो थाहा दिँदै रिसाउनु पाए चाहिँ हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ। सरको नराम्रो भने चाहिँ उहाँको कुरा पहिले बुझ्नुपर्छ भन्ने मान्यता, अब भएकै हुँदैन, थाहै हुँदैन नि त होइन हामीलाई, अनि त्यतिकै रिसाइदिनु हुन्छ क्या। सरलाई मुख्य त खाना टाइममा भएन भने उहाँ आउँदाखेरि जे सुकै समस्या होस् तर खाना टक्क नै हुनुपर्छ घरमा। अब मलाई अब त्योभन्दा अगाडि त केही भएको हुन्छ, बच्चालाई केही डिस्टर्ब गरिरहेको हुन्छ, अरू केही भइरहेको हुन्छ, तर उहाँ आउँदाखेरि त्यो खाना चाहिँ पहिला हुनु पऱ्यो, बरु अरू जे जे भए पनि भयो क्या। एकदमै धेरै रिस उठ्छ त्यो बेला चाहिँ, त्यो पुराना अब त्यो आज नानीले यस्तो गर्यो उस्तो गर्यो भन्नै पाइँदैन, त्यो चाहिँ सुनाउन पाइँदैन। म अल्छी भएको, क्लाइन्टलाई टाइम नदिएको, अनि कल्पनाको अर्को रिस उठ्ने भनेको चाहिँ नबुझिदिएको अर्कोलाई, अलिक बढी कल्पना रिस उठ्ने भनेको चाहिँ त्यो
अघिल्लोचोटि पनि त्यही कुरा भनिदिनु पर्ने, भोलिपल्ट पनि त्यही कुरा सिकाइराख्नु पर्ने, कल्पनाले मलाई पर्सिपल्ट पनि त्यही सिकाउनु पर्दा चाहिँ के हो यो त अति हो यस्तो त कहाँ हुन्छ यार त्यो त भन्ने कुरा चाहिँ बढी सोध्छ। म्यामको फेभरेट कलर? कल्पनाको फेभरेट कलर रेड र पिङ्क। सरको त ग्रिन ब्लु होइन, दिल्याउँदा बाबुले त्यस्तै ल्याइरहेको हुन्छ। कल्पनाको सबभन्दा मन पर्ने मुभी थ्री इडियट्स। शाहरुख खानको धेरै जस्तो, शाहरुख खान म पछिको सेकेन्ड नै साह्रै बच्चामा हामी धेरै मन पराउँथ्यौँ शाहरुख खानलाई। अहिले त अब त्यति भ्याइँदैन पनि, शाहरुख खानको घरमा पनि गएको छु म मुम्बईमा, अनि शाहरुख खानको मुभिज प्रायः म मन पराउँछु। कल्पनाको फेभरेट एक्टर एकछिन, कल्पनाको सलमान खान। हजुर यो सेसन पनि हाम्रो यहीँ समाप्त भएको छ र हजुर चाहिँ एकदमै धेरै नै कम्प्याटिबल हुनुहुँदो रहेछ होइन। मैले चाहिँ अब जसले चाहिँ एउटा मिस्टेक गर्ने गर्यो भने चाहिँ त्यसलाई चाहिँ एउटा डेयर दिने भन्ने प्लानमा थिएँ होइन, तर अब कोहीले पनि मिस्टेकै गर्नु भएन। तर यो डेयर चाहिँ म म्यामलाई दिन्छु होइन, किनभने सरले अगाडि नै गरिसक्नुभयो। डेयर चाहिँ के भन्दा चाहिँ हजुरले चाहिँ यो रोज चाहिँ फेरि पनि सरलाई दिएर चाहिँ केही अब भनिदिनु पर्ने छ मायाका शब्दहरू। गाह्रो काम पर त मलाई सधैँ माया गर्छु सधैँ। कल्पना भएर नै मलाई धेरै सजिलो छ क्या, कल्पनाले अब मलाई बुझाउन चाहिँ टाइम लाग्यो कल्पनालाई म कस्तो हुँ भनेर, कुन प्रकारको स्वभाव कस्तो बानी बेहोरा बुझाउनु धेरै टाइम लाग्यो। धेरै टाइम भनेको वर्षौँ, दुई तिन वर्ष, चार वर्ष। बिस्तारै बिस्तारै कल्पनाले चाहिँ बुझ्दै गइसकेपछि कल्पना नै सजिलो हुन थालेछ। आजको यो रोजले चाहिँ झन् सधैँ सधैँ रोज हुने मेरो चाहना। कति वर्ष भयो हजुरको लाइक बिहे भएको? त 12 वर्ष भयो, 13 इयर्स कम्प्लिट हुनुहुन्छ। अब 13 इयर्स भरिमा चाहिँ होइन सबैभन्दा ठुलो झगडा परेको कुनै छ मेमोरी, सबैभन्दा ठुलो झगडा एकदमै सेयर गर्न मिल्छ भने चाहिँ? सबभन्दा ठुलो झगडा कल्पनालाई त्यो काम जो बाबुलाई सायद लड्दाखेरि खा हो। हजुर, त्यो बेला मैले धेरै रिसाएको थिएँ मेरो विचारमा, बाबु लड्दा यहाँनिर अलिकति भएको छ नि त्यो खत पढ्दा म रिसाएको थिएँ किन किन केयर गरिनँ टाइपले त्यो झगडा भएको। अरू झगडा त मैले आर्थिक कहिलेकाहीँ हिनामिना गर्दा कल्पनाले धेरै गाली गरेको छु, थाहा नभए म एकदम चित्त बुझाउने थाहा हुन्छ, तर म थाहा पाइहाल्ने कि काहीँ न काहीँ, त्यो थाहा पाएपछि चाहिँ मलाई मन नपर्ने, म चाहिँ एकदम म्यानेजेबल उहाँको लागि भनेर जतिखेर म त एकदम एकदम मिलाइराखेर हिँडेर हुन्छु नि त, अनि आफूले पनि त्यस्तै सोचिन्छ त्यही भएर त्यस्तो अलिक भनिदिनुहुन्न। आफ्नै मन स्ट्रङ भइसकेपछि अब चाहिँ हामी हाम्रो कार्यक्रमको चाहिँ अन्तिम अन्तिमतिर चाहिँ आइसकेका छौँ होइन, र फेरि पनि अब अन्तिममा चाहिँ एउटा प्रश्न गर्छु होइन, हजुर दुईजना चाहिँ अब एकदम करियर ओरिएन्टेड, अब हजुर डक्टरमा अब ब्याङ्कर काउन्सलर अनि उहाँ चाहिँ अब ब्याङ्कर एकदमै बिजी भएर चाहिँ एकअर्कालाई त्यो हुन्छ नि टाइम दिन चाहिँ कतिको गाह्रो केही हुन्छ, कहिले पनि त्यो टाइममा चाहिँ यस्तो केही प्रब्लम परेछ? यस्तो हुन्छ, म सोचिहाल्छु कल्पनाको अफिसमा गएर आज खाएर खाइदिन्छु भन्ने सोचिहाल्छु, कहिले काहीँ खाजा खान जान्छु अनि कल्पना चाहिँ कहिले काहीँ अब बिदा लिइदिन् कल्पनाले म हजुरलाई बिदा लिइदिन्छु आज भन्ने हुन्छ। के हुन्छ भने अब अफिसमा त भ्याउँदै भ्याइँदैन, कहिलेकाहीँ हामी यसरी मिलाइ मिलाइ चाहिँ आफूलाई अर्को एक्लै अर्कोलाई टाइम दिन चाहिँ सहज हुन्छ। अनि अर्को कुरा के छ भने हामी यति कम्फोर्टेबल छौँ हामी एकअर्कामा, बाबु म कल्पना, हामी माहौल मिल्ने बित्तिकै त्यहीँ इन्जोय गर्न सुरु गरिहाल्छौँ है, गफ गरेर हुन्छ कि बाबुसँग जिस्केर हुन्छ कि खाना बनाइदिएर हुन्छ कि सफा गरिदिएर हुन्छ कि अथवा कहीँ घुम्न गइदिएर हुन्छ कि, त्यो चाहिँ हामी त्यहीँ तत्कालै क्रिएट गर्छौँ क्या, त्यो चाहिँ राम्रो बानीमा मेरो पनि ठिकै भए नि कल्पनाको त्यो राम्रो भन्ने लाग्छ मलाई। हजुर हजुर, र हजुरले आफ्नो समय हामीलाई दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ, र हजुरको लभ चाहिँ सधैँ यस्तै यङ अनि एकदमै हुन्छ नि यस्तै फ्रेस भइरहेको सधैँभरि, हाम्रो शुभकामना त्यही छ र धेरै धेरै धन्यवाद। धन्यवाद, आज आज हामी हाम्रो कल्पना म यो हाम्रो मायाको
जुन अझै साटासाट खुसी बाँड्ने काममा तपाईँले हामीलाई यहाँसम्म बोलाइदिनु भयो, हामी अझै आभारी छौँ, धेरै धेरै धन्यवाद।